कुबिन नगर्नु कुखुराले अन्डा पार्न पर्दा खोलाको अन्डा जस्तो यो ठिक त्यो बिचमा भैसै नरानी सर जाने तिमी आउने बाटोमा फुल गीत हो नि गीत गीत त्यो केटीको नाम हो नि त्यत्रो सम्मान गर्दैछ त्यत्रो फुलमाला लगाइदिन्छ यो मान्छेलाई नछोड्नु जहाँ कहाँ त मैले पहिले भनेको थिएँ फेरि पानी छटिएको थिएँ ल ल अब अर्को गीत गाएर त्यो शिव परिवारको लामो मुख छ लामो मुख होला गाए शिव परिवारको ल बेहोसी पछि त होस्मा क्या दामी भयो बेहोसी पछि त होस्मा क्या दामी भयो यहाँ पिउने म पिलाउने कोपु क्या बदनामी भयो बेहोस पछि त होस्मा आउँदा क्या दामी भयो बेहोसपछि होस्मा आउँदा कसरी दामी मान्छे बेहोस भाइ तपाईँको टुट्ट नै पर्यो अब मान्छे होस्मा आउने बित्तिकै ज्वरो कठेर क्या यस्तो पनि गीत हुन्छ यस्तो पनि गीत हुन्छ भन्नु त ल म पेस भएँ यसरी पेस भएँ म पेस भयो मान्छे होस्मा आउँदा चुरुक्क उठेर म यहाँ कसरी पेस भएँ भन्छ होला म यहाँ कसरी भले भन्छ होला चुरुक्क उठेर यस्तो पनि गीत हुन्छ यस्तो पनि गीत हुन्छ गीत त यस्तो हुनुपर्छ त्यसपछि त होस्मा आउँदा प्याता मिठो देश बिगार्ने नेता पाल्ने त पाइ हामी हो अहिले चाहिँ धुर्मेको बल्ल दिमागमा बुद्धि छिरेछ अब हेर तैँले पनि यो सङ्गीत सिकाउने भन्दा पनि आज 4 वर्ष भइसक्यो न देशमा संविधान बन्छ न शान्ति प्रक्रिया पुग्नमा पुग्छ चुनाव जितेर जाने सम्पूर्ण 601 पुवासालाई अब संविधान कसरी लेख्नुपर्छ भन्ने कुरा सिकाएछ आज पूर्व पश्चिम र दक्षिणबाट छिमेकी राष्ट्र भारतले सिमाना मिचिरहेको छ गौतम बुद्ध मेरो भनिसक्यो सगरमाथा मेरो भनिसक्यो रै पनि राज्य टुलु टुलु हेरेर बसेको छ आफ्नै टोपी भएको राम्रै भएको नेपाल सरकारका सम्पूर्ण पदाधिकारीहरूलाई भगवान् गौतम बुद्ध र विश्वकै सर्वोच्च शिखर सगरमाथा हाम्रै देश नेपालको हो भन्ने कुरा सिकाएको आज वर्षेनी हजारौँ महिला दिदीबहिनीहरू बलात्कारको शिकार भइरहनु भएको छ यी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा सिकाएको आज राजनीतिक अस्थिरताको कारणले हरेक घरको एउटा छोरा विदेशी नै बाध्य भएको छ हरेक घरको एउटी छोरी विदेशी नै बाध्य भएकी थिए त्यो विदेशी भूमिमा रगत र पसिना बगाउने छोरालाई आफ्नो परिवार सम्झेर कति मन रुन्छ होला त्यो छोरा त्यो विदेशी भूमिमा दुःख गर्ने छोरालाई आफ्नै बाउ आमासँग दसैँ जस्तो चाड मनाउने इच्छा थिएन होला त्यो विदेशी भूमिमा दुःख गर्ने छोरीलाई आफ्नै परिवारसँग आफ्नै भाइसँग भाइटिका गर्ने इच्छा थिएन होला आज राजनीतिक अस्थिरताको कारणले परिवार परिवार बिचमा यी दुःखी बुवा आमाको अनुहारमा कहिले पनि आँसु छैन जिन्दगीभरि आँसु नै आँसु बगाइरहनु भएको परेको यी सम्पूर्ण विदेशी भूमिमा दुःख गर्ने यी बुवा यी आमाका सन्तानहरूलाई कसरी स्वदेशमै भित्राएर स्वदेशमै रोजगारी दिने भन्ने कुरा सिकाएको आज राजनीतिक अस्थिरताको कारणले राजनीति गर्ने नेताहरूको कारणले हजारौँ युवा साथीहरू बेरोजगारीको चपेटामा पर्नु भएको छ यी युवाहरू जसलाई आफ्नै देशमा केही गर्ने जोस छैन होला जसलाई आफ्नै देशमा केही गर्ने जागर छैन होला यी युवाहरू कर्मशील छैनन् होला तर राजनीतिक अस्थिरताको कारणले यी कर्मशील हातहरू बन्द भएका छन् यी सम्पूर्ण बेरोजगार युवाहरूलाई कसरी रोजगारी दिनुपर्छ भन्ने कुरा
अनि मात्रै नेपाल आमाले शान्तिको साथ फेर्नेछिन्, अनि मात्रै साँच्चिकै नयाँ नेपाल हुन्छ। त्यही भएर अब यो देश बनाउन नेताहरूबाट नहुने आस्था भइसक्यो। हामी सम्पूर्ण युवाहरू, हामी सम्पूर्ण जनता काट्ने बेला आएको छ। त्यही भएर जागरुक युवा, जागरुक युवा, जागरुक युवा देश बनाउन जागरुक। अवश्य पनि हाँसो व्यङ्ग्य सँगसँगै अलिकति देश भक्तिपूर्ण सन्देशहरू दिएर मेरी भाषाको बच्ची धुर्वेनी सीताराम कटेल धुर्वे बिदा भइसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाउनुहोस् उहाँको।